नमस्कार सबैजनामा। नेपालभित्र र संसारभरि छरिएर रहनुभएका राष्ट्रभक्त नेपालीहरूलाई म नमस्कार गर्न चाहन्छु। आज म केही विषयमा चर्चा गर्न चाहन्छु। यसमा मुख्यतया म मनिषा कोइरालामाथि जुन भारतीय मिडियाहरूले एकनाश रूपमा आक्रमण गरिरहेका छन्, बेइज्जती गरिरहेका छन्, म त्यसको विषयमा र त्यहाँका मिडियाहरूको विषयमा पनि थोरै चर्चा गर्छु। त्यसपछाडि जुन अहिलेसम्म भारतीयहरू भन्ने गर्छन् हामीले नेपाललाई सबै थोक दियौँ, हामी राम्रो छिमेकी हौँ भनेर उनीहरू हामीलाई सधैँ अर्थी उपदेश दिने गर्छन्। आखिर उनीहरूले हामीलाई के दिएका छन् र नेपालबाट भारतले के लगेको छ, आज यो पनि म बताउन चाहन्छु र अरू केही विषयमा हामी चर्चा गर्नेछौँ। साथीहरूलाई यो सेयर गरेर संसारका साथीहरूलाई, संसारभरिका साथीहरूलाई जोड्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। अब हामीले जोडिने समय पनि आएको छ। मुख्यतया हामी जोडिनु अहिलेको मुख्य आवश्यकता भएर गएको छ। अहिले जब कमान्डर अहिले के पनि भइरहेको छ भने हामी आफ्नै कमान्डरहरूको पनि बेइज्जती गर्ने र निरुत्साहित गर्ने गरिरहेका छौँ। तथापि पनि हाम्रा मिडियाहरूले, हाम्रा सामाजिक सञ्जाल र नेपाली जनताहरूले एउटा के कुरा चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ भने कुनै पनि नेपाली नारीको र नेपालको सार्वभौम सत्तामाथि आँखा लगायो भने र उसको बेइज्जत गर्न खोजियो भने नेपालीहरू कसरी जाइलाग्दा रहेछन्, यो पनि अहिले प्रमाणित भएको छ। नेपालकी मनिषा कोइरालामाथि जुन आक्रमण गरियो, हाम्रो नेपालकी शान, नेपालको गौरव मनिषामाथि जसरी एकनाश रूपमा उनको बेइज्जती गर्ने, चरित्र हत्या गर्ने र उनीमाथि आक्रमण गरिएको छ, यो अत्यन्तै निन्दनीय छ र यसको जवाफ जोरदार रूपमा सारा संसारभरिका नेपालीहरूले र नेपाली भाषीहरूले दिइराख्नु भएको छ। यो एकजुट हुनुपर्ने समय पनि हो। यस्ता साना साना कुराहरू, कुनै कुराहरू साना साना हुन्छन् तर ती साना कुराहरूको मूल्य निकै ठुलो हुने गर्छ। र एउटा कुरा के हो भने अहिले हामी हाम्रै मानिसहरूको सेनाको विरोध गर्ने, अहिले प्रधानमन्त्रीको विरोध गर्ने र विविध किसिमका कुराहरू पनि भइरहेका छन्। जब युद्धमा कमान्डर गइरहेको हुन्छ, सेना युद्धमा गइरहेको हुन्छ, त्यो बेला तलबाट उसका लुगा खुस्काउन लाग्नु हुँदैन। उसलाई हामीले हाम्रो विरोध गर्ने समय आउँछ, विरोध गर्ने समयमा हामी फेरि डटेर विरोध गरौँला। यो विरोध गर्छौँ पनि हामी। नराम्रा व्यथिति, विसङ्गति र यहाँका कुनै पनि गलत क्रियाकलापहरूको, भ्रष्टाचारको हामी सारा नेपालीहरूले एकजुट भएर विरोध गरिरहेका छौँ र गर्छौँ। यसमा कुनै दुई मत छैन। तर अहिले यो घडीमा हामीले फोकस हुनुपर्ने कहाँ हो, यो हामीले बुझ्न जरुरी छ। हामीले फोकस हुनुपर्छ अहिले हाम्रो सिमानामा, कालापानी, लिपुलेक र लिम्पियाधुरामा हाम्रो जमिन खोसिएको छ, हाम्रो माटो खोसिएको छ, हाम्रो बाटो, हाम्रो जमिनमा बाटो खनिएको छ। यो एकदमै दर्दनाक कुरा छ र यसमा फोकस हुनुपर्छ। र यहाँ सबैले सेनाको बेइज्जती गर्ने, प्रधानमन्त्रीको बेइज्जती गर्ने भन्दा पनि हामीले सबैले उत्साहित गर्न जरुरी छ र नेपाली सेनालाई सशक्त बनाएर हाम्रो पौरख देखाउनको लागि तयार बस्न जरुरी छ। र आज म पहिला मनिषा कोइरालाज्यूकै कुराबाट सुरु गर्छु। मनिषाजीसँगको मेरो भेट पनि रोचक छ। हाम्रो निकै पुरानो भेट भएको थियो। एकपटक उहाँ निकै बिरामी भएको बेला एउटा कार्यक्रमको मैले आयोजना गरेको थिएँ। त्यसमा उहाँ निको भएको भन्ने ठानिरहेको थिएँ। उहाँ पूर्ण रूपमा स्वस्थ भइसक्नुभयो होला भन्ने मैले ठानिरहेको थिएँ, हामीले ठानेका थियौँ र हामीले उहाँलाई कार्यक्रममा बोलायौँ, मैले बोलाएँ। र उहाँले त्यो बेला भन्नुभएको थियो मेरो स्वास्थ्य त्यति राम्रो त छैन, तैपनि म आउने प्रयास गर्छु र आउँछु भन्नुभएको थियो र आउनुभयो। त्यो बेला उहाँमा केही गुणहरू मैले देखेको थिएँ, क्षमता देखेको थिएँ। उहाँले एउटा कुरा हामीले सल्लाह पनि गरेका थियौँ। उहाँको इच्छा, एक ठाउँ उहाँले कमिटमेन्ट गर्नुभएको रहेछ एउटा लाइब्रेरी बनाउनको लागि, एउटा पुस्तकालय खोल्नको लागि उहाँले कमिटमेन्ट गर्नुभएको रहेछ। र मैले उहाँलाई त्यो बेला वचन पनि दिएको थिएँ, यदि तपाईँले यो पुस्तकालय खोल्ने कुरामा अघि बढ्नुभयो भने म तपाईँलाई 10 लाखका पुस्तकहरू दिनेछु र त्यो लाइब्रेरीमा राख्नुहोला, मैले उहाँलाई बताएको पनि थिएँ। उहाँले पछि के गर्नुभयो अहिले म अलि राम्रोसँग जानकार त छैन। अब निकै ठुलो बजेटको योजना थियो उहाँको,
सम्भवतः जग्गा नमिलेको पनि हुनसक्छ, अरू विविध कारणले उहाँले खोल्न पाउनु भएको छैन होला। र अहिले पनि म कमिटमेन्ट के गर्छु भने उहाँले त्यो पुस्तकालय खोल्नुभयो र खोल्नमा त्यहाँका मानिसहरूलाई प्रेरित गर्नुभयो भने म 10 लाखको पुस्तक दिनलाई अहिले पनि राजी छु, तयार छु। यो उहाँको र मेरो प्रसङ्ग हो। र त्यो दिन उहाँसँग कुरा हुँदाखेरि मैले उहाँमा एउटा राष्ट्रियताको भावना, देशप्रतिको भावना, जुन अति नै गम्भीर र महान भावना देखेको थिएँ। उहाँले हामी शक्तिशाली नभइकन हाम्रो सार्वभौम सत्ता जोगिँदैन भन्ने कुरा पनि त्यो दिन बताउनु भएको थियो। त्यो बेला निकै चर्चा थियो, डोनाल्ड ट्रम्पका विषयमा निकै चर्चाहरू भएका थिए र राष्ट्रियताका सवालमा त्यो बेला पनि यहाँ चर्चा भइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली भारत जाने बेला थियो, त्यो बेला उहाँले यो कुरा बताउनु भएको थियो, कतै हाम्रा प्रधानमन्त्रीले केही गलत सम्झौता त गर्नुहुन्न, पुराना सम्झौताहरू जसरी पुराना सम्झौताहरू भएका छन् र देशको सार्वभौम सत्ता, देशको अखण्डतामाथि निकै असर परेको छ, त्यसरी कुनै सम्झौता त गर्नुहुन्न होला नि भनेर उहाँले मलाई सोध्नु भएको थियो। र त्यो बेला त म पनि विश्वस्त थिएँ कि गर्नुहुन्न होला, र वास्तवमा त्यस्तो कुनै पनि प्रकारको सम्झौता भएन पनि। र आज कुरा गरौँ यिनै मिडियाहरू जो मनिषा कोइरालालाई बदनाम गर्न खोजिरहेका छन्। उनीहरू भनिरहेका छन् हाम्रो खाने, हाम्रो दानापानी खाने, हाम्रो देशमा आएर दानापानी खाने अनि हाम्रै देशको विरुद्धमा बोल्ने भनेर भनिरहेका छन्। यो उनीहरूको कृतज्ञता हो। पहिलो कुरा के हो भने मनिषा कोइराला जब उहाँ श्रम बेचिरहनु भएको छ भने त्यो उहाँले बेचेको श्रमबाट उहाँले त्यत्तिकै उनीहरूले दानमा हामीलाई केही पनि दिएका छैनन्। भारतको सबैभन्दा निकम्मापन भारतका मानिसहरूमा के स्कुलिङ गरिएको छ भने भारतका जनताहरूमा उनीहरू हामीलाई सित्तैमा सबै कुरा दिएका छन्, जसरी हामीलाई सबै कुरा बताउने गर्छन्। उनीहरूलाई हामीले बताउन सक्नुपर्छ हामी जुन नुन खाने गर्छौँ हामीलाई उपहारमा दिएको नुन होइन, हामीले जुन तेल पाउने गर्छौँ त्यो हामीले मरुभूमिबाट किनेको तेल हो, त्यो तिमीले बुझ्न जरुरी छ। यो हामीले उनीहरूलाई सम्झाउन सक्नुपर्छ, उनीहरूलाई बताउन सक्नुपर्छ र कडा जवाफ दिनुपर्छ। हामीले नुन तेल भनेर सधैँ हाम्रा ती समस्याहरूमा उनीहरूलाई खेल्न दिनु हुँदैन। हामी जुन नुन हुन्छ त्यो समुद्रबाट हामीले पैसा तिरेर ल्याउने हो। उनीहरू हाम्रा कारणले बिजनेस बढिरहेको छ, उनीहरू धनी भइरहेका छन्, हामी बिजनेस घाटामा छौँ उनीहरूसँग। यति हुँदाहुँदै पनि हामी उनीहरूसँग डिल गरिरहेका छौँ, तर उनीहरू हामीलाई निगाह गरेको जस्तो यसरी प्रस्तुत हुन्छन्। हामीलाई समुद्रसम्मको मार्ग दिनु, बाटो दिनु उनीहरूको कुनै ठुलो हामीलाई गुण लागेको जस्तो गर्छन्। त्यो त हाम्रो अधिकार हो, यो कुरा उनीहरू बुझ्न सक्दैनन्। यो नै उनीहरूको सबैभन्दा ठुलो कमजोरी हो र त्यहाँको सत्ताले पनि यो बुझ्न सकेको छैन र अर्को कुरा त्यहाँका जनतालाई पनि यो बुझाउन सकिएको छैन। यो बुझाउनु पहिलो प्राथमिकता हो। र मनिषाले श्रम बेच्नु भएको हो। मनिषालाई उनीहरूले त्यत्तिकै उपहारमा पैसा दिएका होइनन्। श्रमको मूल्य गर्न पनि जान्दैनन् यिनीहरू। श्रमको कति मूल्य हुन्छ यिनीहरूले यो हिन्दू संस्कार, यो कल्चर जुन छ यो उनीहरू गुड्डी त हाँक्छन्, यो हामी हिन्दू संस्कारमा हुर्किएको हाम्रो हिन्दू कल्चर उनी हो, यस्तो हो भनेर। तर यिनीहरूलाई हिन्दू धर्म पनि थाहा छैन। हिन्दू धर्म यो जुन छ धर्म पनि हामीले दिएका छौँ यिनीहरूलाई। यो कसरी दिएका छौँ म यो बताउँछु। यिनीहरूलाई हामीले के मात्र दिएका छैनौँ, यिनीहरूलाई हामीले धर्म दिएका छौँ, यिनीहरूलाई हामीले पानी दिएका छौँ, यिनीहरूको प्यास बुझाउनको लागि पानी दिएका छौँ, यिनीहरूको सीमाना रक्षा गर्नको लागि हामीले जवानहरू दिएका छौँ। त्यसकारण यिनीहरूलाई यो बुझ्न नसक्नु या यिनीहरूले बुझ्न नचाहनु यो नै अहिलेको सबैभन्दा ठुलो कमजोरी भएर गएको छ। र हामीले बुझाउन नसक्नु र यसलाई हाम्रो कमजोरी हो भनेर हामीले ठान्नु पनि हाम्रो अर्को कमजोरी छ। त्यसकारण हामीले यो बुझाउन सक्नुपर्छ। र मनिषाले श्रम बेच्नु भएको, श्रम बेचेर उनीहरूले मनिषाको श्रमबाट उनीहरूले के फाइदा पाए? उनीहरूले अरब कमाउने सिनेमाहरू पाए। उनीहरूले मनिषालाई थोरै दिएर उनीहरूले धेरै आफूले पाएका छन्। यो कुरा उनीहरूले बुझ्न जरुरी छ। र अब अलिकता प्रसङ्गलाई म मोड्न चाहन्छु। जस्तो भारतले कहिल्यै पनि नारीको सम्मान गर्दैन। तपाईँ हेर्नुहोस्, भारतमा भारतका जनताहरू अहिले मनिषा कोइरालाको मात्र उनीहरूले सम्मान नगरेका होइनन्। उनीहरूले यस्ता धेरै इतिहासहरू छन्। तपाईँ राम्ररी हेर्नुहुन्छ भने हामीले यहाँबाट माता जानकी सीताको विवाह गरेर पठाएका थियौँ। यो कुरा इतिहास धार्मिक इतिहासहरूमा पनि पाइन्छ। तर उनीहरूले सीता मातालाई के गरे? सीता मातालाई जब पेटमा सीता माईको पेटमा बच्चा थिए, लवकुश 2टा बच्चा थिए, त्यो बेला यिनीहरूले सीता मातालाई देश निकाला गरे।
देश निकाला गरेर देशबाट खेदे जङ्गलमा लगेर छोडे र जङ्गलमा छोडेपछि त्यहाँ पनि एकजना नेपाली वाल्मिकीले शरण दिनुभयो। यसरी आफ्नै चेलीलाई आफ्नै मान्छेले शरण दिनुभयो। यो उनीहरूको कृतज्ञता, उनीहरूको निकम्मापन तपाईँ हेर्नुहोस्। त्यही हाम्रो यो इतिहास, अर्को इतिहास बताउन चाहन्छु। भृकुटी हाम्रो देशकी चेली थिइन्। हामीले भृकुटीको विवाह चीनमा तिब्बतका राजासँग गरेका थियौँ, भएको थियो। त्यो बेला भृकुटीको इज्जत चीनमा तपाईँ हेर्नुहोस्, चीनले कसरी सम्मान दियो नारीलाई। चीनमा भृकुटीलाई त्यसै बेला भृकुटीको जीवनकालमा नै देवी मानेर उहाँको पूजा गरियो। आज पनि माता देवी भनेर पूजा गरिन्छ। तर भारतमा जुन चेलीको हामीले विवाह गरेर, जुन चेलीलाई विवाह गरेर हामीले पठाएका थियौँ, उनीहरूले ती चेलीलाई, सीता मातालाई उनीहरूले पेटमा बच्चा भएको बेला देश निकाला गरे। यो उनीहरूको कल्चर छ। उनीहरूको स्कुलिङ जुन छ यो आरएसएस वाला स्कुलिङ छ। यो इतिहासदेखि नै यो खालको स्कुलिङ छ। आज यिनीहरूलाई म बताउन चाहन्छु, तिमी हाम्रो मनिषा कोइरालालाई सम्मान गर्दैनौ, तिमी हाम्रो मनिषा कोइरालालाई सम्मान गर्न सक्दैनौ। तर यहाँ लेट किङ हाम्रा भूपू राजा ज्ञानेन्द्र छन्। ज्ञानेन्द्रका एकजना बुहारी हुनुहुन्छ हिमानी। यो हिमानी भारतकी चेली हुनुहुन्छ, भारतकी छोरी हुनुहुन्छ। तिमीहरू यहाँ आओ, नेपालको बारेमा यो हिस्ट्री बुझ। र उहाँ जब डिस्प्युट भयो उहाँको दुल्हासँग, पारससँग, छोरासँग जब उहाँको झगडा भयो, तिनै भूपू राजा ज्ञानेन्द्रले आफ्नी बुहारीलाई इज्जतका साथ घरमा राख्नुभयो र छोरीलाई घर जसरी राख्नुभयो र छोरालाई चाहिँ घरबाट निकाल्नुभयो। हाम्रो यो कल्चर छ। हामी वास्तविक हिन्दू र हामी सनातन हिन्दू धर्मको जुन कल्चर छ त्यो हामी यसरी पालना गर्छौँ। हामी बुहारीलाई घरबाट निकाल्दैनौँ, हामी चेलीहरूलाई, छोरीहरूलाई अपमान गर्दैनौँ। तर तिम्रो देशमा श्रम बेचिरहेकी हाम्री चेली मनिषा कोइरालालाई तिमीहरू के गरिरहेका छौ? तिमीहरू यसरी अपमान गरिरहेका छौ, यसरी खेदो गरिरहेका छौ। त्यहाँका मिडियाहरूको बारेमा त म खासै केही पनि कुरा बताउन चाहन्न, किनभने त्यहाँका केही मिडियाहरू यति निकम्मा छन्, यति एग्रेसिभ छन्, यति यिनीहरू वितण्डा मचाउने खालका छन्। यिनीहरूले एक दिन त्यो देशबाट, भारतबाट पूरा हिन्दू धर्मको सर्वनाश गर्नेछन्। यो आरएसएस वाला सोच जुन भारतमा छ यो आतंकवादी सोच हो। यो हिन्दूहरूलाई आतंकवादी बनाउने र मानव जातिलाई प्रेम गर्नुपर्नेमा मानव जातिलाई घृणा फैलाउने त्यो सब कल्चर यिनीहरूले, त्यो आरएसएस वाला कल्चर हो। हामीले कहिल्यै पनि नेपालका हिन्दूहरूले कदाचित पनि हामीले यो कुरामा ज्ञान राख्नुपर्छ। हामीले कहिल्यै पनि यो भारतीय कल्चर जुन छ हिन्दू कल्चर यो होइन। हामीले हिन्दू धर्म हामीले बनाएका हौँ, यो देशबाट गएको। तपाईँ हेर्नुहोस् हामीले कसरी भारतमा धर्म दियौँ। भगवान शिवले यो देशमा किराँतेश्वर महादेव शिव जुन किराँत धर्म यो पृथ्वीको सबैभन्दा पहिलो धर्म हो, त्यो धर्म र पार्वती सुम्नीमा मिलेर, यो पार्वती दुर्गा माता मिलेर एक भएपछि हिन्दू धर्मको उत्पत्ति भएको। त्यो उत्पत्ति भएको हिन्दू धर्म भारतमा गयो। हामीले त्यो धर्म भारतमा, हामीले भगवान दुर्गा हामीले भारतलाई दियौँ। हामीले गोरखनाथ जस्ता महान पुरुष, महान ज्ञानी पुरुष पनि भारतलाई दियौँ। हामीले व्याकरणका पाणिनि जस्ता महान व्याकरणविदलाई हामीले भारतलाई दियौँ। उनीहरूलाई भारतमा पठायौँ हामीले। यस्ता महान सन्तहरूलाई, वेदव्यास नेपालकै हुनुहुन्छ, उहाँ भारत जानुभयो, ज्ञान हासिल गरेर उहाँ भारत जानुभयो। भगवान बुद्धलाई हामीले भारतमा पठायौँ। भगवान बुद्धको पनि यिनीहरूले कहिल्यै सम्मान गरेनन्। भगवान बुद्ध पनि एउटा हिन्दू भएको, हिन्दू डिएनएमा हिन्दू भएको एक महान व्यक्तित्व हुनुहुन्थ्यो। तर उनीहरूले लखेटी भगवान बुद्धलाई खेदी उनीहरूले भगवान बुद्धलाई अर्को एउटा धर्म बनाउन बाध्य बनाए। यसरी उनीहरूले हाम्रा भगवानहरूको पनि सधैँ अपमान गरेका छन्। यिनीहरूलाई हामीले ज्ञान दियौँ। यो भनेको के हो? हामीले ज्ञान पनि यहाँबाट दिएका छौँ, विचार पनि यहाँबाट दिएका छौँ। इन्डियनहरूलाई हामीले भगवान दिएका छौँ। अब तपाईँ हेर्नुहोस्, यहाँका जति पनि इन्डियामा भगवानहरू छन् ती सबै यहीँबाट उत्पत्ति भएका। यो तपोभूमि हो भन्ने कुराको ज्ञान पनि उनीहरूलाई छैन। यही भगवान बस्ने भूमि, तपोभूमि जुन सारा हिन्दूहरूको शिर हो, त्यही शिरमाथि उनीहरू आक्रमण गरिरहेका छन्। उनीहरू बडो गर्व गरिरहेका छन्। कैलाश जानको लागि, मानसरोवर जानको लागि हामीले बाटो बनायौँ, हामीले यस्तो महान काम गऱ्यौँ भनेर उनीहरू हामीलाई बताइरहेका छन्। तर यिनीहरूलाई के थाहा छ? त्यो रेखा, त्यो सडक जुन यिनीहरूले बनाएका छन् त्यो भारतीयहरूको मृत्यु रेखा हो। त्यही बाटो भएर
एक दिन चीनका ट्याङ्कहरू दिल्ली पुग्नेछन्, यो यिनीहरूलाई कसैले सम्झाउन सकेको छैन। म एउटा कुरा के भन्छु भने जुन भारतीय गुप्तचरहरू, भारतीय रणनीतिकारहरू अहिले रणनीति बनाइरहेका छन् त्यसमा चिनिया जासुसहरू घुसेका छन् र उनीहरूले यो बाटो बनाउने जुन रणनीति लिएका छन् यो चीनको थटबाट बनिरहेको छ। नाथुलामा होस् या लद्दाखमा भारतलाई हान्नको लागि त्यहाँ त ऊ कुस्ती गर्छ, मैले बारम्बार भनिरहेको छु। तर एक दिन जब यो बाटो बनिसक्छ, जब वारको समय आउँछ, त्यो वारको समयमा त्यही मृत्युरेखा भएर, त्यही बाटो भएर चीनका ट्याङ्कहरू भारतको दिल्लीसम्म पुग्नेछन्। जुन बाटो हाम्रा मोदीले महान काम गरे, चीनको सिमानासम्म हाम्रो पहुँच भयो भनेर उनीहरू गर्व गरिरहेका छन्, यो उनीहरूको विनाशको बाटो हो। यो बताउन सक्छ कसैले उनीहरूलाई भने बताइदियोस्। यो कुरा उनीहरूलाई जानकारी गराउन बाँकी छ र उनीहरूको चेतनामा आएको छैन, अर्थात् कोही षड्यन्त्रकारीहरूको षड्यन्त्रमा उनीहरू फँसेका छन्। यो उनीहरूको मृत्यु मार्ग हो, यो स्पष्ट छ। अब हामीले भगवान त दियौँ, यति मात्र होइन, उनीहरूलाई भगवानसँगै हामीले पानी पनि दिएका छौँ, उनीहरूको प्यास पनि हामीले बुझाएका छौँ, उनीहरूको आत्मा हामीले बुझाएका छौँ नै। भगवान दिएर उनीहरूको आत्माको प्यास हामीले बुझाएका छौँ। यता हामीले उनीहरूको भौतिक प्यास पनि, शरीरको प्यास पनि हामीले बुझाइरहेका छौँ पानीहरू दिएर। विश्वको जलस्रोतको यत्रो ठुलो धनी देश जहाँबाट सबै यो पानीलाई हामी हाम्रै सिँचाइ गरेर राख्न सक्थ्यौँ, हामी उनीहरूलाई कुनै पनि प्रकारको सिँचाइको लागि कुनै पनि प्रकारको सुविधा नदिन सक्छौँ, तर हामी यो गरिरहेका छैनौँ। उनीहरूलाई पानी दिइरहेका छौँ, उनीहरूको प्यास बुझाउन, उनीहरूको जमिनलाई उर्वर बनाउनको लागि हामीले पानी दिइरहेका छौँ, तर यसको पनि उनीहरू सम्मान गर्दैनन्। यहाँ पनि उनीहरू हामीलाई लुट्न खोज्छन्, हामीलाई हाम्रो यो पानीको अधिकार पनि उनीहरू खोज्न चाहन्छन्। यी कृतज्ञहरूको जुन जमात छ भारतमा, आरएसएस वाला जुन सोच छ, यो सोचले पुरा हिन्दू धर्मलाई सर्वनाश गर्न लागिरहेको छ। यो मानिसले बुझ्न सकेनन्, सच्चा हिन्दूले यो बुझ्न सकेन भने एक दिन यो संसारबाट यही आरएसएसको कारणले र यही आरएसएसलाई उचाल्ने केही गोदी मिडियाहरू छन्, तिनीहरूको कारणले सर्वनाश हुनेछ हिन्दू धर्मको, यसमा कुनै शङ्का छैन। र अर्को कुरा, हामीले उनीहरूको सुरक्षा पनि गरेका छौँ, हामीले उनीहरूलाई सुरक्षित गरेका छौँ र आज उनीहरू ढुक्कले सुतेका छन्, उनीहरूलाई ढुक्कले निन्द्रा लाग्छ, उनीहरूलाई कुनै संसारका कुनै पनि राष्ट्रसँग भिड्न सक्छु मलाई आइपऱ्यो भन्ने उनीहरू जो आरामले सुत्न सकेका छन्, ती गोर्खा सिपाहीको कारणले उनीहरू सुत्न सकेका छन्। यदि गोर्खा सिपाही नहुने हो, गोर्खा रेजिमेन्ट नहुने हो भने भारतको निद हराम हुन कति बेर पनि लाग्ने छैन। यो उनीहरू बुझ्न चाहँदैन, यो उनीहरूको सबैभन्दा ठुलो समस्या छ। त्यसकारण म संसारभरिका नेपाली आम नागरिकहरूलाई र नेपालमा रहनुभएका नागरिकहरूलाई पनि बताउन चाहन्छु, हामी कमजोर छैनौँ, हामी उनीहरूलाई ज्ञान पनि दिइरहेका छौँ, भारतीयहरूलाई हामी ज्ञान दिइरहेका छौँ, हामी भारतीयहरूको प्यास बुझाइरहेका छौँ, हामी भारतीयहरूको सुरक्षा गरिरहेका छौँ र यति सबै हामी गर्न सक्छौँ भने यो वीर नेपाली, यो वीर गोर्खाली जातिले आफ्नो सुरक्षा पनि गर्न सक्छ, हामी हाम्रो सुरक्षा पनि गर्न सक्छौँ। यो कुरा उनीहरूलाई हामीले बताउन जरुरी छ। हामी त्यो महान जाति हौँ, हामी कहिल्यै पनि दास भएको जाति होइनौँ र हुन पनि चाहँदैनौँ। यो कुरा उनीहरूले बुझ्न जरुरी छ। यो बुझ्न सकेनन्, यो बुझ्न चाहेनन् भने एक दिन साँच्ची नै उनीहरूले युद्धको आह्वान नै गरे भने पनि हामी पछि त हट्नेवाला छैनौँ नि। उनीहरू हामीलाई भनिरहेका छन् चीनले उकासेको होला, चीनले जबरजस्ती यिनीहरूलाई हाम्रा विरुद्धमा अघि सारिरहेको होला भनेर हामीलाई सानो तुच्छ देखाउन खोजिरहेका छन्। हामी नेपाली जातिलाई कसैले अगाडि लाएर कसैले अगाडि हान भनेर हान्ने जाति होइनौँ। हामीलाई जब चोट पर्छ, चोट परेपछि मात्र हामी आक्रमण गर्ने जाति हौँ। यो संसारभरिका इन्डियनहरूले बुझ्न जरुरी छ र इन्डियन आम नागरिकहरूलाई म यो बताउन चाहन्छु, तपाईहरू जुन अहिले मोदीलाई उकासिराख्नु भएको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमिमा तपाईहरू आफ्नो भूमि भनेर प्रचार गरिराख्नु भएको छ। म बताउन चाहन्छु तपाईहरूलाई यो राजनाथ, शाह र मोदी जस्ता गद्दारहरूले तपाईको देश सर्वनाश गर्नेछन् र के थाहा तपाईको मोदी नै, तपाईको जुन प्रधानमन्त्री छ त्यो प्रधानमन्त्री नै विदेशीद्वारा सञ्चालित भएको छैन, उसलाई विदेशीले उकासेको छैन भन्ने कुन आधार छ? र
यसमा पनि तपाईहरूले सोच्नु जरुरी छ। र सबैभन्दा ठुलो कुरो, तपाईहरूको जुन रणनीतिकारहरू छन् ती गलत छन्। तिनीहरू जबरजस्ती जुन यो एरियामा, यो सार्क कन्ट्रीमा यो जुन वैमनस्यता सिर्जना गर्न खोजिरहेका छन्, यो सबैभन्दा ठुलो खतरनाक छ र यसैले एक दिन भारतलाई टुक्रा टुक्रा गर्नेछ। भारत टुक्रिनेछ यही कारणले। अर्काको जमिन खाएर तपाईहरू रमाउनुहुन्छ, अर्काको पीडामा मुस्कुराउने मानिसहरू, अर्काको पीडामा, अर्काको दुःखमा खुसी हुने कुनै पनि राष्ट्र कहिल्यै पनि लामो समयसम्म जिन्दा हुन सक्दैन, लामो समयसम्म बाँच्न सक्दैन। यो कुरा बुझ्न जरुरी छ। मानिसमा पनि यही हुन्छ। मानिस पनि कोही अर्काको पीडामा खुसी हुन्छ भने त्यो एक दिन चाँडै नै त्यसले जवाफ पाउनेछ, अस्तित्वले उसलाई जवाफ दिनेछ। यो कुरा बुझ्न जरुरी छ। यो जसले बुझ्दैन, अर्काको दुःखमा रमाएर म सबै कुरा पाइरहेको छु भन्ने जसलाई भ्रम पर्छ, एक दिन उसको भ्रम तोडिनेछ र ऊ यो भ्रमबाट जुन दिन मुक्त हुनेछ त्यो दिन निकै ढिलो भइसकेको हुनेछ। भ्रमबाट मुक्त हुनुहोस्, नारीको सम्मान गर्न सिक्नुहोस्। तपाईहरूले कहिल्यै नारीको सम्मान गरेको छैन। भारतीयहरूलाई भनिरहेको छु म, हामी जे कुरा पनि दिएर पठाउँछौँ तपाईहरू त्यसको अपमान गर्नुहुन्छ। हामी बुद्ध दिन्छौँ त्यसको पनि अपमान गर्नुहुन्छ। हुँदाहुँदै हामीले यहाँबाट आयुर्वेद सिकाउनको लागि आचार्य बालकृष्ण पठायौँ। आचार्य बालकृष्णलाई पनि तिमीहरूले जेलमा हाल्यौ। त्यसकारण तिमीहरूको चेतना, भारतीयहरूको चेतना यो स्तरको छ। हामी ज्ञान दिएर पठाउँछौँ, हामी विचार दिन्छौँ, हामी सिद्धान्त दिन्छौँ। त्यो सिद्धान्त तिमीहरू हाम्रो हो भनेर हाम्रा विरुद्धमा प्रयोग गर्छौ। यो नै सबैभन्दा ठुलो विडम्बना छ भारतीयहरूको। यो जुन हिन्दू धर्म भनेर गौरव गरिरहेका छन् आज भारतीयहरू, तपाईहरूलाई खुसी लागिरहेको छ, तपाईहरूको आत्मा खुसी भइरहेको छ हाम्रो महान धर्म हिन्दू धर्म हो भनेर। त्यो धर्म यहाँबाट गएको हो, यो हिमालहरूबाट गएको हो, यी पहाडहरूबाट गएको हो। जुन कैलाश मानसरोवर जानको लागि यति उत्ताउलो गरेर नेपालसँग तपाईहरू युद्ध गर्नेको स्थितिमा सोचमा पुगिराख्नु भएको छ, त्यो उत्ताउलोपन, त्यो जुन सोच छ यो चाँडै नै खरानी हुनेवाला छ। किनभने जुन देश, जुन मानसरोवरमा भगवान शिवलाई भेट्नको लागि यहाँ जाने गरिन्छ, त्यो मानसरोवर पनि एक दिन नेपाल थियो। यो कुरा बुझ्न जरुरी छ। त्यो नेपाल हो र अहिले भगवान शिव यहाँ पशुपतिनाथमा बस्नुहुन्छ। भगवान शिवमाथि आक्रमण भएपछि के हुन्छ यो कुरा म बताउन चाहन्छु र नारी जातिमाथि आक्रमण गर्दा, अपमान गर्दा के हुन्छ यो बताउन चाहन्छु। दक्ष प्रजापतिको नाम त भारतीयहरूले सुनेको हुनुपर्छ। दक्ष प्रजापति भन्ने यस्तै मोदी जस्तै शासक थियो भारतमा। भगवान शिव, किरातेश्वर महादेव, हाम्रो यो किरातेश्वर महादेव शिवको अपमान गरेपछि सतीको आफ्नी छोरी जुन दिएर यहाँ पठाएको थियो, विवाह गरिदिएका थिए, शिवजीले प्रेम विवाह गर्नुभएको थियो, शिवजीलाई स्वीकार नगरेर, हाम्रो किरातेश्वर महादेवलाई स्वीकार नगरेर जब अपमान गरियो त्यसको परिणाम के भयो? जब नारीको अपमान भयो तब के भयो? दक्ष प्रजापतिको टाउको काटियो। शिवजीले दक्ष प्रजापतिको टाउको काट्नुभयो र त्यहाँ बोकाको टाउको लगाइदिनु भयो। म हिन्दुस्तानका जनताहरूलाई भन्न चाहन्छु, हिन्दुस्तानमा बोकाको टाउको जोड्न नपरोस्। यहाँ भगवान शिवको देश हो, यो किरातेश्वर महादेवको देश हो। यो लडाकु जाति भगवान शिवले, गोरखनाथले पोषित गरेका महान गोरखकाली सेनाहरू छन् यहाँ। यो बुझ्न जरुरी छ। र एक दिन बोकाको टाउको काटियो भने, बोकाको टाउको गाँसियो भने यो विडम्बना हुनेछ। त्यसकारण भारतीय जनताहरूलाई, मोदीलाई नौकास्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। यो निकै नै खतरनाक कुरा छ। यो अशान्त वातावरण यहाँ सिर्जना गर्ने मात्र होइन, यो यदि नेपाल र भारतको वार हुने स्थिति आयो भने बुझ्नुहोस्, भारतीय जनताहरूलाई म बताइदिन चाहन्छु, तेस्रो विश्वयुद्ध नेपालबाट सुरु हुन्छ र यसको जननी त्यही लिपुलेखको त्यो बाटो हुन्छ। यो कुरा बुझ्न जरुरी छ। तेस्रो विश्वयुद्धको लागि तयार रहन जरुरी छ र तेस्रो विश्वयुद्ध भयो भने के हुन्छ? जब यहाँबाट वीर गोर्खाली जातिहरूले वीरताको सञ्चार गर्छन्, संसारभरि वीरताको सञ्चार गर्छन्, त्यो वीरताको सञ्चार भारतमा पनि हुनेछ। भारतमा पनि वीरहरू जन्मिनेछन्, जो सुतेका छन् तिनीहरू जाग्नेछन्, जो मेरो राष्ट्र आउँदैन होला, म फेरि स्वतन्त्र बन्न सक्दिनँ होला भनेर चुपचाप लागेर बसेका छन्, तिनीहरू तरबार झिकेर मैदानमा उत्रिनेछन् र मोदी, राजनाथ र शाहबाट आफ्नो राष्ट्र स्वतन्त्र गराउनेछन्, नयाँ राष्ट्रहरू जन्मिनेछन्, भारत टुक्रा हुनेछ। यो बुझ्न जरुरी छ।
सिक्किमको शरीर आत्मा खाएर, भुटानको आत्मा खाएर रमाइरहेको भारतलाई म चेतावनी दिन चाहन्छु। जुन दिन तिमीहरू आज मिडियाहरूमा हामीलाई अभियोग लगाइरहेका छौ, तिमीहरू भनिरहेका छौ नेपालको इन्डियाको स्वतन्त्रता सङ्ग्राममा स्वतन्त्रता दबाउनको लागि यहाँबाट जङ्गबहादुरले सेना लगेको थियो भनेर आज खुब फुकिरहेका छौ। तर तिमीहरू बिर्सन्छौ। तिमीहरू के चाहिँ बिर्सन्छौ भने तिमीहरू जस्ता सामन्तीहरूले, तिमीहरू जस्ता साम्राज्यवादीहरूले जब हैदराबाद खान लागेका थियौ, हैदराबाद खाने बेलामा पनि यहाँबाट हाम्रो मोहन शमशेरले 10 बटालियन सेना पठाउनु परेको थियो। हैदराबाद खाने बेलामासम्म तिमीहरूलाई हामीले सहयोग गरिरहेका छौँ। तर तिमीहरूले जहिल्यै पनि नेपालमाथि बुरा नजर लगाएका छौ, खराब दृष्टिकोण राखेका छौ। जब अर्काकी स्त्री र अर्काको सार्वभौम सत्ता र अर्काको जमिनमाथि कसैले खराब नजर पार्छ, खराब दृष्टि राख्छ, त्यसको विनाश निश्चित छ। तिमीले महाभारतको कथा पढेका छौ। जब द्रौपदीको इज्जतमाथि खेलियो, जब द्रौपदीका लुगाहरू तानिए, वस्त्र चिरहरण भयो, तब दुर्योधनको सर्वनाश भएको थियो। जब सीताको हरण भयो, सीताको हरण भएपछि लङ्का सर्वनाश भएको थियो। यो बुझ्न सकेनौ तिमीहरूले। तिमीहरूलाई हामीले पढायौँ, हामीले दर्शन दियौँ, हामीले विचार दियौँ, धार्मिक ग्रन्थहरू दियौँ, यति धेरै सबै ज्ञान दिएर पठाउँदा पनि तिमीहरूको भेजामा, तिमीहरूको दिमागमा यो घुसेन। त्यसकारण म भारतीयहरूलाई बताउन चाहन्छु, अलि संवेदनशील बन्नुहोस्। महान बन्नको लागि अरूको सम्मान गर्न जरुरी छ। जति बढी शक्ति हुन्छ त्यति बढी सम्मान अरूलाई दिनुपर्छ। यो जरुरी छ। शक्तिले अरूलाई दबाउन खोज्यो भने दब्नेवाला छैन। त्यसकारण म धनी छु, म ठुलो छु भनेर गौरव गरेर नेपालले केही गर्न सक्दैन भनेर ठानिरहेको खण्डमा देख्नु, त्यो अलेक्जेन्डर सानो थियो। अलेक्जेन्डर कुनै ठुलो देशको राजा होइन, त्यो एउटा सानो देशको राजा, केही तरबारहरू, केही भालाहरू लिएर आएको थियो। तिमी त्यो बेला पनि धनी थियौ, त्यो बेला पनि महान थियौ। तर अलेक्जेन्डरले तिम्रो के हालत गरायो त्यो बुझ्न जरुरी छ। अलेक्जेन्डरले पूरा भारतमाथि कब्जा गर्यो, त्यो बुझ्न जरुरी छ। बाबर पनि कुनै शक्तिशाली भएर आएको होइन, बाबरसँग पनि धेरै धन थिएन। बाबरले पनि तिमीमाथि आक्रमण गर्नुको त्यही कारण हो। तिम्रो यही अहङ्कारले तिमीहरूले आफूलाई सर्वनाश गरिरहेका छौ, इतिहासदेखि सर्वनाश गरिरहेका छौ। हिन्दू धर्म जुन तिमीहरूले दलितहरूलाई दबाउनको लागि प्रयोग गरिरहेका छौ र हामीलाई त्यस्तो कुविद्या सिकाउन खोजिरहेका छौ, हिन्दू धर्मको दुरुपयोग गरिरहेका छौ। हामीले यहाँबाट जुन पवित्र हिन्दू धर्म दिएर पठाएका छौँ, त्यहाँ तिमीहरू त्यहाँका दलितहरूलाई दबाउन, त्यहाँका अल्पसङ्ख्यकहरूलाई दबाउन, त्यहाँका मुसलमानहरूलाई दबाउन त्यो हिन्दू धर्मका दर्शनहरू प्रयोग गरिरहेका छौ। हिन्दू धर्मको दर्शन, हिन्दू धर्म भनेको कसैलाई दबाउनको लागि होइन। यो धर्म इतिहास पढ, म भन्न चाहन्छु। हिन्दू धर्म कसैलाई दबाउनको लागि होइन, हिन्दू धर्म प्रेम बाँड्नको लागि हो। विश्वगुरु बन्नको लागि हिन्दू धर्म तिमीहरूको जस्तो दबावले हुँदैन, प्रेमले विश्वगुरु बन्ने हो। यो हिन्दू धर्मको शिक्षा हो। हामीले जुन शिक्षा पठाएका छौँ तिमीहरूले त्यो शिक्षा कहिल्यै पनि सिकेनौ। यो सबैभन्दा ठुलो भारतीय हिन्दू हुनेहरूको विडम्बना छ। तिमीहरू हाम्रा महान गणेशको पूजा त गर्छौ, शिवजीका छोरा गणेशको पूजा त गर्छौ, तिमीहरू लवकुशको पनि पूजा गर्छौ, सीताको पनि पूजा गर्छौ, तिमीहरू बुद्धकोलाई पनि मानेको जस्तो गर्छौ। हाम्रो बुद्ध पनि हाम्रै हो भन्छौ, हाम्रा भगवान गोरख पनि हाम्रै हो भन्छौ, हाम्रा सबै कुराहरू तिमीहरू हाम्रै हो भन्छौ। तिमीहरूलाई यो टाउको हो भन्ने कुरा स्वीकार गर्न पनि मन लाग्दैन। यो हिमाल खण्ड जुन छ, यो नेपाली खण्डे भन्ने तिमीहरूले पढेका होला तिम्रो धर्मशास्त्रहरूमा। यो खण्ड भनेको यो शिर हो, पूरा हिन्दू तिमीहरूको यो कल्चरको शिर हो। जब तिमीहरू शिरमाथि नै छेदन गर्न थाल्छौ, शिरमा नै भाला लगाउन थाल्छौ, तब सर्वनाश हुन निश्चित छ। तब हामीले क्यान्सर मान्नुपर्ने हुन्छ त्यो शरीरलाई। र त्यो शरीरको अङ्ग चेतना चलाउने चेतनाले हो, चलाउने मस्तिष्कले हो। मस्तिष्क नेपाल हो। नेपाल गोरखनाथ यो तपोभूमि मस्तिष्क हो। मस्तिष्कले सबै कुरा चलाउँछ, सबै शरीर मस्तिष्कले चलाउँछ। र विश्वगुरु बन्छ भने यहाँबाट बन्छ, त्यहाँबाट होइन, नेपालबाट बन्छ। यो बुझ्न जरुरी छ। कोही विश्वगुरु बन्दैछ र विश्वगुरु बन्छ भने नेपाल बन्छ, विश्वगुरु कोही बन्छ यहाँ भने यो नेपालबाट बन्छ। यो पनि म भारतीयहरूलाई बताउन चाहन्छु। तिमीहरूले यो बुझेका छैनौ। सबैभन्दा तिमीहरूको कमजोरी भनेको यही हो, तिमीहरू इतिहास बुझ्दैनौ, इतिहास पढ्दैनौ र इतिहास बनाउन पनि सक्दैनौ। अब तिमीहरू इतिहास राम्रोसँगले पढेको भए इतिहास बनाउन तल्लीन हुन्थ्यौ होला, लाग्थ्यौ होला। तर भारतीयहरूको यो बुद्धि पनि छैन। इतिहास तिमीहरूले पढेनौ, त्यसले इतिहास तिमीहरूले बुझ्दैनौ। तिमीहरूलाई थाहा छैन तिमीहरूको देशको रक्षा कसले गरेको छ।
तिमीहरूलाई थाहा छैन तिमीहरूलाई ज्ञान कसले दिएको हो, तिमीहरूलाई थाहा छैन न तिमीहरूले नारीको इज्जत गर्न जानेका छौ। नारीको पनि इज्जत नगर्ने, अर्काको सार्वभौम सत्ताको पनि इज्जत नगर्ने, अर्काको देशको पनि इज्जत नगर्ने, यस्तो देशको विनाश चाँडै हुन्छ। यो राम्रोसँगले एकचोटि इतिहास पढ्न सारा भारतीयहरूलाई, भारतका जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। यदि यो कुरा अहिले नै ठिक समयमा मनन गरिएन भने सर्वनाश निश्चित छ, भारतको विनाश निश्चित छ। हामी अहिले पनि भन्छौँ, हाम्रो जुन तिमीहरूले एउटा कल्चर बनाएका छौँ त्यो कल्चर हामी मान्नेवाला छैनौँ। तिमीहरूले दिएको धर्म होइन, हामीले दिएको धर्म भएको कारणले हामी हिन्दू धर्म मान्छौँ, हामी हाम्रा गुरुहरूलाई मान्छौँ। यहीँ हाम्रा तामाङ गुरुहरू छन्, यहीँ हाम्रा किराँतका गुरुहरू छन्। हाम्रो किराँत धर्म छ, हामीले संसारलाई धर्म पनि दिएका छौँ, किराँत धर्म दिएका छौँ, विश्वको सबैभन्दा पहिलो धर्म। हामीले हिन्दू धर्म दिएका छौँ, हामीले बुद्ध धर्म दिएका छौँ। यो तपोभूमिबाट सबै धर्म पनि संसारलाई हामीले दिएका छौँ। हामीले महान धार्मिक मानिसहरू यहाँबाट दिएका छौँ, भगवान दिएका छौँ। सबै कुरा हामीबाट लाने, सबै कुरा हाम्रो खोज्ने अनि हाम्रो अस्तित्व हामी खतरनाक भनेर मान्ने, यो हुन सक्दैन, यो सही हुन सक्दैन। र नेपाली जनताहरूलाई पनि, नेपाली आम नागरिकहरूलाई पनि म अनुरोध गर्छु, हामीले भारतीय टाइपको हिन्दू धर्मलाई यहाँ स्वीकार गर्नु हुँदैन। हाम्रो के हो, हामीले उनीहरूलाई गाई पाल्न सिकाएर पठायौँ, हामीले गाईको दुध खानुपर्छ भनेर पालेर सिकाएर पठायौँ भारतमा, तर उनीहरूले गाईको मुत खान सिकाए हामीलाई। यो गर्नु हुँदैन, मुत उनीहरू नै खाउन्, हामी गाईको दुध नै खानुपर्छ। र हामीले हिन्दू धर्म एक महान धर्म हो। यो धर्म भन्दा यो वैदिक धर्म, यो भगवान शिव र पार्वती दुर्गा माताले सुरु गरेको धर्म हो। यो किराँत र भगवान शिवको यो किराँतेश्वर महादेवले सुरु गरेको धर्म हो भनेर हामी उनीहरूलाई भन्छौँ। सबै मानिसहरूलाई सम्मान गर्नको लागि, नारीहरूको सम्मान गर्नको लागि भन्छौँ। तर उनीहरू दलित भनेर हेप्छन्, अल्पसङ्ख्यकहरूलाई हेप्छन्। यसरी त्यही विद्या हामीलाई सिकाउन खोज्छन् यहाँ। त्यसकारण उनीहरूले दिएको यस्तो झुटो, यस्तो गलत, यस्तो गन्दा विचार, यो सोच हामी हिन्दूहरूले पनि लिनु हुँदैन। उनीहरू हामीलाई विद्या सिकाइरहेका छन्। हामी यहाँ कसरी बसेका छौँ, हामीले यो देशमा हिन्दू धर्म, हिन्दू राष्ट्र हुँदाहुँदै त्यो संविधानबाट निकाल्दा पनि हामी चुपचाप बस्छौँ। कसरी यहाँका अल्पसङ्ख्यक मुसलमानहरूको सम्मान गर्छौँ त्यो तिमीहरूले बुझ्न जरुरी छ। तिमीहरू 30 करोड मुसलमानहरूको अपमान गरिरहेका छौ, तर हाम्रो मुटुमा मस्जिदहरू बनाएर, हिन्दू धर्म त्यस्तो धर्म हो जसले मुटुमा आफ्नै अगाडि मस्जिदहरू बनाउँछ र जब उनीहरू त्यहाँ प्रार्थना गरिरहेका हुन्छन् फ्राइडेका दिन मुसलमानहरू, हामी पनि त्यहाँबाट शिर झुकाएर जान्छौँ। उनीहरू स्वधर्ममा रहन सिकाएको छ भगवानले। स्वधर्ममा रहनु, आफ्नोसँगले पालना गर्नु, धर्म परिवर्तनको जरुरत परमात्माले, ईश्वरले, अस्तित्वले सिकाएको छ। तिमीहरू अर्को धर्मको अपमान गर्छौ, बुद्ध धर्मको अपमान गर्यौ तिमीहरूले अब मुसलमान धर्मको अपमान गरिरहेका छौ। र यही मुसलमान धर्म तिमीहरूले जसरी दबाइरहेका छौ, अपमान गरिरहेका छौ, यसैले एक दिन तिमीहरूको विनाश ल्याउँछ। यो पनि अर्को कडी छ। त्यसकारण म भारतका जनताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरू मोदीलाई सम्झाउनुहोस्। उनीहरूका रणनीतिकारहरू सब गलत छन्। उनीहरूलाई कसरी दूरदृष्टि राख्ने, कसरी महान देश बन्ने भन्ने केही पनि थाहा छैन। उनीहरूलाई यति थाहा छ, केही तोपहरू ल्याएको खण्डमा, केही क्षेप्यास्त्र र केही मिसाइल्स, केही एयरक्राफ्टहरू ल्याएको खण्डमा, लडाकु विमान ल्याएर संसार जितिन्छ भन्ने भ्रममा नपर्नु। हिन्दू धर्मले सिकाएको छ संसार प्रेमले जितिन्छ, प्रेम बाँडेको खण्डमा मात्र संसार जित्न सकिन्छ, नत्र यो सम्भव छैन। हामी संसारलाई प्रेम बाँड्छौँ, हामी संसारलाई धर्म बाँड्छौँ, हामी संसारलाई सिद्धान्त बाँड्छौँ, विचार बाँड्छौँ। त्यसैले हामी सत्यको बाटोमा छौँ। हामी ईश्वरले जे बाटो देखाएको छ त्यही बाटोमा छौँ हामी, र हामी फेरि लडाकु पनि छौँ। हामी वैचारिक विचारमा मात्र शक्तिशाली छैनौँ, हामी लडाकु पनि छौँ। र एक दिन हामीलाई परेको खण्डमा मातृभूमिको रक्षाको लागि हामी यहाँ बच्चालाई तरबार उठाउन सक्ने बनाउन सक्छौँ, यो हामीलाई विश्वास छ। म सम्पूर्ण संसारभरिका भारतीयहरूलाई र संसारभरिका नेपालीहरूलाई
यो कुरा जानकारी गराउन चाहन्छु। यो हाम्रो आइडेन्टिटी हामी नेपालीहरूले संसारभरि देखाउन जरुरी छ। अहिले केही मानिसहरू बोलेर के हुन्छ भनिरहेका छन्, हामीले बोलेर भारत थर्किरहेको हुन्छ। तपाईहरू बुझ्नुहोस्, नक्साले के हुन्छ भन्नुहुन्थ्यो तपाईहरू, नक्साले आज संसार हल्लिरहेको छ। बोल्नुहोस्, एक दिन यही बोलीले संसार हल्लिने छ र चाँडै नै यस्ता किसिमका कुराहरू आउनेछन् जसको लागि हामीले बोलिरहनुपर्छ, हामीले लेखिरहनुपर्छ। कहिल्यै पनि जो लेख्दैन, कहिल्यै पनि को अगाडि नतमस्तक भएर चुप रहनु हुँदैन, बोलिरहनुपर्छ। बोलिरहनुहोस् र हामीले उत्साहित गरौँ। जो पनि देशको बारेमा बोलिरहनु भएको छ, राष्ट्रभक्तहरू हुनुहुन्छ, मुलुकको हित चाहनुहुन्छ, उहाँहरूको बारेमा नराम्रो अहिले नभनौँ। र अहिले हामी लडाइँमा छौँ, मिसनमा छौँ। हामी भारतसँग सम्झिनुहोस् लडिरहेका छौँ। लडिरहेको बेला कमान्डरलाई कमजोर बनाउनु हुँदैन। भोलि हामी यहाँ विरोध गरौँला। जब भारतसँगको लडाइँ हामी सक्छौँ, त्यो बेला हामी खड्ग ओलीले नराम्रा काम गर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो गलत छन् भनेर हामी भनौँला। त्यो बेला हामी उहाँलाई कारबाही गर्नको लागि आवाज उठाउँला। तर अहिले यो समय होइन। अहिले जङ्गली हात्तीले हामी माथि आक्रमण गरेको छ। जङ्गली हात्ती खेद्नु छ, यो कुरा बुझ्नुहोस्। एउटा सानो कुरा बताएर म सकाउन चाहन्छु। एउटा ठुलो युद्ध भयो दुई देश बीचमा युद्ध हुँदाखेरि एउटा देशको सेनामा एउटा जर्नेल गद्दार निस्क्यो। त्यो गद्दार छ भन्ने कुरा थाहा भयो। थाहा भएपछि त्यो कमान्डरलाई यो कुरा बताइयो गएर, यो मानिस देशको विरुद्धमा घात गरिरहेको छ, आफ्नै राष्ट्रहित विपरीत काम गरिरहेको छ, विदेशीसँग मिलेको छ, यसलाई समाएर थुन्नु पर्यो र कारबाही गर्नु पर्यो। कमान्डरलाई भनियो। कमान्डरले सबै सेनाहरूलाई धैर्य धारण गर्न अनुरोध गरे। उनले जसले अभियोग लगाएर आएका थिए उनलाई भने अहिले चुप लाग्नुहोस्, अहिले केवल यसमा फोकस हुनुहोस्, शत्रुसँग लड्नको लागि फोकस हुनुहोस्। यो कुन बेला गर्ने हामी गरौँला, त्यो गर्न सकिन्छ। त्यस पछाडि युद्ध सकियो। युद्धमा उनीहरूको जित भयो र युद्ध सकिएपछि, युद्ध सकिन साथ ती जो विदेशी दलाल बनेका थिए तिनलाई जेलमा लगेर कोचियो र केही समयपछि तिनलाई मृत्युदण्ड दिइयो। त्यसकारण यो अहिले को दलाल हो, को के हो भन्ने भन्दा पनि अहिले एकदम हामी एकीकृत भएर हामी युद्धमा होमिएका छौँ र युद्ध गर्नु छ। भारतसँग हामीले अहिले जुन स्थिति छ यसलाई हामीले बचाउँदै संयमित पनि हुँदै र हाम्रो यो जुन ओजस्वी जुन स्वभाव छ यसलाई कमजोर पर्न नदिँदै हामी अगाडि बढ्नु छ। यो बढ्ने बेलामा हामीले एकअर्काको खुट्टा तान्ने अवस्था होइन, यो सिचुएसन होइन। त्यसकारण हामी यो सोचले अगाडि बढौँ, सोच अलिकता विस्तृत बनाऊ। सर्वप्रथम देशको बारेमा सोचौँ। अहिले देशको विरोध गर्नेहरू, देशको विरुद्धमा नराम्रो सोच्नेहरू केवल भनिरहेका छन्। यो ठुलो काम होइन, बोलेर केही पनि हुँदैन, हामी भारतसँग लड्न सक्दैनौँ भनेर उनीहरू बारम्बार हामीलाई सम्झाउन चाहन्छन्। तर हामी अब यस्तो सञ्चार गर्नेछौँ वीरताको कि संसार चकित हुनेछ। त्यसकारण म संसारका सबै नेपालीहरूलाई एकजुट हुन र जोडिनको लागि आह्वान गर्छु र तपाईहरू म सचेत नेपाली यो महाअभियानमा जोडिनुहोस्। मेरो फेसबुक पेजमा, यो पेजमा तपाईहरूले आफ्नो विचारहरू राखिदिनुहोस्। मलाई जोडिन चाहनुहुन्छ भने मेसेज गर्नुहोस् र मेसेज गरेर इनबक्समा मलाई मेसेज गरेर म जोडिन चाहन्छु, म यहाँको हुँ, यो ठाउँको हुँ, यो जिल्लाको हुँ, यो देशमा छु, मेरो नाम यो हो र म सचेत नेपाली महाअभियानमा जोडिन चाहन्छु भनेर लेखिदिनुहोस्। म ढिलो चाँडो तपाईहरूसँग सम्पर्कमा आउनेछु। म आउन सकिनँ भने हाम्रा साथीहरू आउनुहुनेछ र तपाईँलाई सम्पर्क गर्नुहुनेछ। तपाईँले सम्भवतः त्यहाँ फोन नम्बर पनि राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। जोडिएन भने हामी सिद्धिन्छौँ। हामी जोडिनु अनिवार्य छ, जोडिनु जरुरी छ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हामीले आवाज बुलन्द गरेर भोलि सरकारलाई दबाब दिनको लागि र यदि त्यो सरकारले गरेन भने आफै गर्नको लागि पनि, हामी आफै गरेर देखाउनको लागि पनि हामीले जोडिन जरुरी छ। हामी यो म सचेत नेपाली महाअभियान जुन छ, यदि यो सरकारले ठिक ढङ्गले यहाँका पार्टीहरूले काम गरेनन् भने हामी यसलाई एउटा शक्तिशाली पार्टीको रूपमा परिवर्तन गर्नेछौँ। यो शक्तिशाली पार्टी बन्नेछ र यो देशमा स्वयं परिवर्तन गर्नेछ। म यो पनि जानकारी गराउन चाहन्छु। म संसारभरि छरिएर रहनुभएका र नेपालमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई, देशभक्त नागरिकहरूलाई यो देशभक्ति देखाउने बेला हो। देशभक्ति
देखिनु पनि पर्छ। म भित्र देशभक्ति छ भनेर मात्र हुँदैन, देशभक्ति देखिनुपर्छ। जसरी प्रेम छ भनेर मात्र हुँदैन, प्रेम देखाउनु पनि पर्छ। त्यसरी नै देशभक्ति पनि देखाउनु पर्छ। चाहे हाम्रो देश गरिब छ भनेर हाम्रो देश गरिब छ भनेर देशलाई माया नगर्न सकिँदैन। आमाले थोत्रा लुगा लगाएकी छिन्, आमाले कपाल कोरेकी छैनन् भनेर कसैले आमालाई प्रेम नगर्न सक्छ, आमाको सम्मान नगर्न सक्छ? तपाईँ सक्नुहुन्छ आफ्नी आमालाई? आमाका झुत्रा लुगा छन्, यस्ती मैली आमा, यस्ती पुरानी आमा, यस्ती झाक्रो कपाल भएकी आमा भनेर तपाईँ आमालाई घृणा गर्न सक्नुहुन्छ? जसले आमालाई घृणा गर्ने त्यो सोच्छ पनि त्योभन्दा दुष्ट र पापी कोही हुँदैन। त्यसकारण आमा जस्ती हुन्, यी नेपाल आमा हाम्री आमा हुन्। यो आमाको सम्मान गर्न जरुरी छ, आमाको कदर गर्न जरुरी छ। आमाको कपाल नकोरिएको होला। अब हामी सबै छोराहरूले आमाको कपाल कोरीबाटी गरौँला, आमाका गोडाहरू धौँला र यो देशलाई महान बनाउला, आफ्नी आमालाई फेरि सुन्दर बनाउला। त्यसकारण म रिक्वेस्ट गर्छु, यो महान बन्नको लागि हामीले महान सोच राख्न पनि जरुरी छ। आमाको सम्मान गरौँ। आफ्नी आमाभन्दा ठुलो केही, जन्मभूमिभन्दा ठुलो केही पनि हुँदैन। आमाले बच्चा जन्माउने बेलामा के हुन्छ? आमा जब बच्चा जन्माउनुहुन्छ, आमाले बच्चा जन्माउने बेलामा उहाँलाई यति दर्द हुन्छ, यति दुःख हुन्छ, 12 डेसिबलको दुःख हुन्छ उहाँलाई। त्यो दुःख सहनुपर्छ। 10 डेसिबलको दुःख मात्र। पहलमान पनि, एउटा बडी बिल्डर पहलमान, केवल उसको शरीरमा 10 डेसिबल दुःख भयो भने त्यहीँको त्यहीँ मर्छ, ठहरै मर्छ। र आमाले हामीलाई जन्माउने बेलामा 12 डेसिबलको दुःख सहनु भएको हुन्छ। यो याद गर्नुहोस्, त्यो दुःख याद गर्नुहोस्। आफ्नी आमाले त्यो दुःख जुन सहनु भएको हुन्छ, त्यो दुःख हरेक आमाले सहेको हुन्छ। तपाईँकी आमाले, मेरी आमाले, हरेक आमाले सहनु भएको छ। र देश भनेको पनि आमा हो। आमाले हामीलाई के दिनुभयो भनेर हामीले आमालाई के दिउँ यो सोध्ने हो। गीतहरू पनि छन्, ती गीतहरूलाई पनि याद गरौँ, गीतहरू गुनगुनाउँ राष्ट्रका लागि। राम्रा गीतहरू, देशभक्तिपूर्ण गीतहरू। आमाले मलाई के दिनुभयो, मलाई के दिनुभयो, आमाले अंशमा के दाइजो ल्याउनु भएको थियो दिनुभयो भनेर नसोध्नुहोस्। आमालाई तपाईँ के दिनु सक्नुहुन्छ दिनुहोस्। तपाईँ सच्चा छोरो हो, महान छोरो हो भने तपाईँको आमाको कपाल झाँक्रो देख्नु भएको छ भने आमाको कपाल कोर्नुहोस्, आमाका खुट्टामा चिलो लाउनुहोस्, आमाको खुट्टामा धुनुहोस्, आमाको स्याहार गर्नुहोस्, आमाका मैला लुगाहरू फेरिदिनुहोस् र नयाँ लुगाहरू लाइदिनुहोस्। र अब म यतिमै आज बिदा माग्न पनि चाहन्छु र प्रतिक्रियाहरू गर्नुहोस्। यो बढीभन्दा बढी सेयर गर्नुहोस्। हरेक हाम्रा भावनाहरूलाई हामीले बढीभन्दा बढी साथीभाइहरूमा, आम नेपाली नागरिकहरूमा पुर्याउन सक्यौँ भने हामी वास्तवमा जोडिनेछौँ, जोडिँदै जानेछौँ। र हामी जोडियौँ भने, हामी एकीकृत भयौँ भने हामीलाई कसैले पनि हल्लाउन सक्दैन, हामीलाई कसैले जित्न सक्दैन। हामी त्यो जाति हौँ, हामी वीर किराँत जाति हौँ। एउटा कुरा बुझ्नुहोस्, हामी किराँत जाति हौँ। यो हरेक जनजाति, यो देशको हरेक जनजाति एक महान योद्धा हो। यो देशको हरेक किराँत महान योद्धा हो। यो देशको हरेक क्षेत्री एउटा महान योद्धा हो। यो देशको हरेक जुनसुकै जातको हो अद्भुत शक्ति छ। यो कुरा बुझ्न जरुरी छ हामीले। र हरेक योद्धालाई अझ योद्धा हुन जरुरी छ र त्यो सोच बनाउन जरुरी छ। हामी जस्तो सोच्ने गर्छौँ त्यस्तै बन्दै जान्छौँ। तपाईँ आफूलाई कमजोर, म केही गर्न सक्दिनँ भन्ने ठान्नुहुन्छ भने वास्तवमा तपाईँको मानसिकता, तपाईँको पुरा शरीरमा त्यस्तै किसिमको रसायन भरिन्छ र तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। वास्तवमा मान्छे निकम्मा कसरी हुन्छ भने, मान्छे निकम्मा पैसा नभएर, स्वास्थ्य नभएर, विविध कारणले हुने होइन। सोच निकम्मा भयो भने, सोच कमजोर भयो भने मानिस कमजोर बन्छ। पहिला यो सोचलाई सशक्त बनाऊ, यो सोचलाई महान बनाउन साथ हामी भित्र, हाम्रो शरीरमा एक किसिमको ऊर्जा आउँछ र यो सोचले अनि धेरै कुराहरू लिएर आउँछ, धेरै कुराहरू जोड्दै जान्छ। सबै कुरा सोचले जोड्दै जान्छ र यो देश सेनालाई महान बनाउन जरुरी छ। किनभने त्यो बेला मात्र हामीमा शक्ति कमजोर पर्छ। शक्ति पनि जरुरी छ, विचार पनि जरुरी छ, सचेत हुन पनि जरुरी छ। त्यसकारण म सचेत नेपाली, अर्थात् म महान वीर गोर्खाली भनिरहँदाखेरि म सचेत नेपाली पनि भनिरहनुपर्छ। हामी वीर गोर्खाली जाति, हामी नेपाली, यो दुईटा शब्द हामीले छोड्नु हुँदैन। यो दुईटा शब्द बोलेको खण्डमा हामीलाई चेतनाको विकास गर्न पनि सहयोग पुर्याउँछ र वीरता सञ्चार गर्न पनि हामीलाई सहयोग पुर्याउँछ। यति भन्दै आज म तपाईहरूबाट बिदा हुन्छु। यहाँहरू आफ्ना प्रतिक्रिया
मैले यहाँ कुरा गर्न सकेको छुइनँ तपाईहरुसँग सीधा यसको चाहन्छु र प्रश्न कुनै छन् भने ती प्रश्नहरूको कमेन्टमा म प्रयास गर्नेछु। कमेन्टमा भएका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु र धेरै एकै साथमा उत्तर दिन नसकौँला तर उत्तर म दिनेछु। यदि मैले त्यही उत्तर दिन सकिनँ भने पनि म तपाईहरुसँग यसरी नै जोडिएर उत्तर दिनेछु। तपाईका प्रश्नहरू छन् भने पनि प्रश्न गर्नुस्। हामीले प्रश्न गर्न पनि सक्नुपर्छ। प्रश्न गर्नु पनि एउटा ठूलो चेतना हो। त्यसकारण प्रश्न गर्नुस्। ममा कुनै कमजोरी छन्, अहिले मैले बोल्दा पनि कुनै कुरा अलि ठीक लागेको छैन भने ती कुरा पनि तपाईले मलाई इंकित गर्नुस्। यो कुरा अलि ठीक छैन, यसलाई यसरी हामीले सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि तपाईले बताइदिनुस्। यो भयो भने हामी सबैले आफ्ना विचारहरूलाई एकीकृत गर्नुपर्छ र त्यो विचारलाई हामीले एउटा नयाँ विचार बनाउनुपर्छ। हामी सबैका विचारहरू जोडेर बनाउनुपर्छ। एकजनासँगको मात्र विचारले पूरा देश चलाउन सकिँदैन। यो कुरा बुझ्न जरुरी छ। तपाई हामी सबै जोडिएर आफ्ना आफ्ना विचारहरू एउटा टोकरीमा राखौं र त्यो टोकरीबाट हामीले गहन विचारहरू फिल्टर गरेर निकालौं र त्यो विचारबाट यो देश सञ्चालन हुनुपर्छ। र यो देशमा हामीले कुनै पनि काम गर्दा हामी कोही पनि भोलि हामी कहीँ पनि गएर काम गर्दाखेरि नारीको सधैँ सम्मान गर्नुपर्छ। दलित, सीमान्तकृत र हेपिएका गरिब मानिसहरूको सधैँ सम्मान गर्नुपर्छ र उनीहरूलाई सक्दो सहयोग गर्नुपर्छ। दुखीहरूलाई देखेर तपाईको मनमा दया पलाएकै हुनुपर्छ। दयालु बनेकै हुनुपर्छ। मानिसले मानव जातिमा दयालुता भएन भने त्यो भन्दा घोर अपमान, त्यो भन्दा घोर गलत विषय अरु केही पनि हुँदैन। त्यसकारण यो दयालुता पनि हुनुपर्छ। वीरता हर बखत हुनुपर्छ। कतिखेर पनि कमजोर सोच राख्नु नै हुँदैन। म गर्न सक्छु, म गरेर देखाउँछु भन्ने सोच हर बखत र हर मानिसमा हुनुपर्छ। हवस् त, नमस्कार, धन्यवाद। अहिले मैले बिदा हुन चाहे। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नमस्कार।